मलाई अहिले यो सबै भात हजुरको टाउकोमाथि खनाइदिन्छु कसम। कन्ट्रोल गर के बुढी कन्ट्रोल गर। हेलो हाई अनि दर्शन तपाईहरुलाई आज पनि फेरि हामी आइसकेका छौं नाइट डिनर लिएर। आजको डिनरमा चाहिँ हाम्रो खासै स्पेशल त केही पनि छैन। मेरो बुढाको लागि चाहिँ ढेँडो अनि चिकन अनि फेरि मैले चाहिँ सब्जी बनाएको थिएँ सेमी र आलुको अनि सलाद। मेरोमा चाहिँ मासु अनि भात अनि सलाद अनि ड्रिङ्क्स छ कोल्ड ड्रिङ्क्स बस। आज हाम्रो चाहिँ ढेँडो छ कोदोको हैन एकदम दामी यत्रो मैले बनाएको हैन। अनि कुखुराको मासु अनि यो के नानु यो सब्जीहरु सब्जी आलु र सिमी अनि अलिकति पिकल सलादमा अलिकति लेमन अनि यहाँ चाहिँ अलिकति यो चाहिँ हल्का अलिकति स्पेशल ड्रिङ्क्स हैन। अनि त्यसपछि उसको लागि चाहिँ अलिकति राइस उले ढेँडो खान्न के त्यही भएर उसको लागि चाहिँ मैले राइस बनाएको हैन। उसैले बनाएको राइस ल त्यही हो। ल अब चाहिँ हामी सुरु गर्छौं हैन आजको खाना। ल है त। वाउ आई प्राउड माइसेल्फ। कुखुराको मासु चाहिँ मैले मिठो बनाउँदो रहेछु के। ढेँडो खान्न हैन मैले ढेँडो खुवाइदिएको नि त। खाऊ ढेँडो खानुपर्छ चबाएर हैन के झोप्लक्क निलो घाँटीमा अड्किन्न क्या। ढेँडो घाँटीमा अड्किन्छ ए भगवान। कोही जिन्दगीमा नेपाली मान्छेले ढेँडो नखाएको रेकर्ड थिएन आजसम्म। उसले चाहिँ खान्न के। मैले पनि झुकेर चबाउन लागेको छु भात भनेर हैन। ल यो सलाद त्यही हो। अब हामी गोरा हैन सलाद पहिला खानी पछि खानी भन्ने हुन्न सँगसँगै खाने हो जामजाम। चेस है सबैजनालाई। ल खाना चाहिँ एकदम मिठो भइरहेको छ हैन। हिजो धेरै खाएछ के हिजो धेरै खाएर ओहो राति सुत्दा यो गद्दाम सुतेको झन् पेट दबेर गाह्रो भयो मलाई। आज कति गाह्रो भयो हिँड्दा दिनभरि मलाई मटस भइ हिँडेँ। यो बुढीले धेरै खुवाउँछ कि खाना। हजुरले मलाई खुवाइदिनु भएको थियो अझै। आज यति हो योभन्दा धेरै म खाँदैन। मलाई योभन्दा धेरै चाहिँदै छैन। अनि अरू भन नि त आज तिम्रो बारेमा अरू। मेरो बारेमा मैले के बनाऊँ। मैले कहाँ नि उतै पिरो छ। मैले हैन एउटा कुरा भन्छु हैन। यहाँ राख त अगाडि खाएको हड्डी नि राख्नु पर्यो नि। साइड पिट छैन के दाल बनाएको होइन नाना हामीले। लेदो पनि अलिक कमै छ। अब यससँग एडजस्टमेन्ट गर्दै तरकारीको लेदो पनि खानु हो। तरकारीको पनि लेदो छ। अब यो लेदोमा त भातै खानुपर्ने यो लेदो। म अस्ति भर्खरसम्म जिम जान्थेँ आजभोलि गएको छैन कि बिकज अफ ड्युटी अलिक गाह्रो छ। हार्ड ड्युटी छ। दिनभरि हिँडेको गर्नुपर्छ। बिहान गएदेखिबाट दौडेछ सजिलो चाहिँ छैन क्या। मासु कस्तो छ आज भनेन तिमीले त। मासु र ढेँडो मैले बनाएको तरकारी र राइस तिमीले बनाएको दामी। किनकि नानुले राइस के अरे चिकन बनायो भने प्याला त्यो उस बनाएको क्या धेरै फ्राई नै गर्दैन क्या।
किनकि फेरि यहाँको चिकनहरू चाहिँ अब नेपालको चिकन त मजाले के अरे अलिअलि फ्राई गरे नि मजाको मिठो हुन्छ मासु। यहाँको चिकन चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा फ्रेस चिकनै पनि यो फ्रेसै चिकन लिएर आएको त्यही पनि त्यो उस हुन्छ क्या त्यो चिकन प्याल्ल त्यो आइसमा राखेको हुन्छ नि त डिप फ्रिजमा। डीमा त होइन त्यो जस फ्रिजमै भइरहेको हुन्छ होइन फ्रिजमै भइरह्यो नि त्यो पत्ता नै यहाँको चाहिँ के हुन्छ क्या। अनि मैले चाहिँ ढेँडो चाहिँ मजाले घिउमा बनाएको है घिउमा खारेर घिउले के हो कुरा भन्ने भन्नु थियो त हजुरले बालनको के हो ए अब यो च्यानलमा चाहिँ मैले आज मैले अर्को एउटा च्यानल पनि ओपन गरेको छु होइन। दिस इज आवर थर्ड डे होइन 3 दिन भयो होइन। एक दिन अगाडि 2 दिन अगाडि मैले हामीले यो च्यानल स्टार्ट गरेको अनि आज चाहिँ मैले अर्को पनि एउटा च्यानलको प्रमोट गर्छु होइन आफ्नै भिडियो। त्यो चाहिँ के चाहिँ सम्बन्धीको भिडियो च्यानल स्टार्ट गर्दैछु भने देशमा भइरहेको यो बदलिदो राजनीतिक छ नि हाम्रो रवि दाईहरू मिस्टर अनि बालेन शाह जस्ता यस्ता राम्रा नेतृत्व गर्ने मान्छेहरूलाई चाहिँ सपोर्टको लागि उनीहरूलाई होइन यो मेरो भिडियोहरू जसले हेर्नुहुन्छ कहिले आमाहरूले हेर्नुहुन्छ कहिले कसले हेर्नुहुन्छ होइन नानु उ त्यो खाउँ आमाहरूले हेर्नुहुन्छ को हेर्नुहुन्छ होइन उहाँहरूको लागि सपोर्टको लागि चाहिँ घर घरमा पुगोस् भन्नको लागि चाहिँ मैले त्यो च्यानल ओपन गर्दैछु होइन। हजुरहरू सबैले त्यो च्यानललाई पनि माया गरिदिनु होला हेरिदिनु होला है। अब तिम्रो के कुरा भन्नु छ नि कुरा हुने हो। मेरो बुढी चाहिँ लास्टै रोमान्टिक छैन क्या लास्टै गाउँ कि कक्कुनी जस्तो त त्यस्तो त भन्न खोजेँ होइन त्यस्तो टाइपको चाहिँ होइन त्यस्तो भन्ने छैन नि त भन्न खोजेछु त त्यस्तो भन्ने होइन भन्न खोजेको त्यस्तो होइन त्यस्तो छैन भनेको क्या। भनिसकेर मुखैमा घाँटी ल्याएको कुरालाई गिग्लिक्क निल्नु भएन नि त। कहाँ ल्यायो कसैले ल्यायो मैले के तिमी गाउँको कक्कुनी हौ भनेर भनेछु भन्न लाग्नु हो थियो मै भन्न लाग्थेँ त भन्न लाग्नु हो थियो नेभर जिन्दगीमा मैले तिमीलाई कहिले पनि त्यस्तो भन्दैन। गाउँकी कक्कुनी जस्तो छौ भनेर भनेको भए ल ठिक छ गाउँकी कक्कुनी जस्तै छौ तिमी त्यही हौ भने छैन नि त जस्तै भन्नु र त्यही भन्नुमा धेरै फरक छ। देयर इज अ लट अफ डिफरेन्स गाइस लट अफ डिफरेन्स त्यो कुरो यिनले बुझ्दिनन्। यिनले त मेरो बुढीले त यताबाट यताबाट 4 जना केटीहरू हिँडेको थियो अरे नि बिहान भनेर कसैले भन्यो भने अनि तेरो बुढा पनि त्यही बाटोबाट हिँड्दै थियो नि भनेर भनिदियो भने उसले त सिधै आएर मलाई कराउने हो कि त्यो कतिखेर मेरो बुढा चाहिँ हिँड्यो केटीहरू बिहान हिँड्यो भने के थाहा मेरो बुढा बेलुका पो हिँड्ने उसले सोध्ने होइन क्या उसले त गाली नै गर्ने हो क्या हो त के अरे। लास्टै सङ्कालु छ यार मेरो बुढी भनेर भन्न नमिल्ने के गर्नु के मैले के भनेर ज्ञानी बुढी स्याबास ज्ञान। अनि आजभोलि चाहिँ उसको के अरे म तपाईँलाई के अरे टिकटक एकाउन्टको नाम पनि भनिदिन्छु इट्स मी नानु हो होइन। त्यो नानु भन्ने नाम चाहिँ मैले राखिदिएको नानुलाई त्योभन्दा अगाडि नानुको नाम नानु थिएन क्या तर नानु भन्ने नाम चाहिँ आजभोलि अरूले नि नानु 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 भनेर मलाई अलिकति अहिले आफूलाई किन राखिदिएको होला नानु जस्तो नाम पनि हुन्छ कि घरिघरि हो भनेको झ्याउला आउँछ दुनियाँभरिको। मेरो पनि टिकटकमा लाइभ पनि आउँथेँ यहाँमा कहिले कहिले मैले हेर्छु क्या त्यो टिकटकमा उसको स्वाङ आम्मा टिकटकमा हट
कुन दिन टिकटकमा बोलिरहेको बेलामा टिकटकभित्र छिरेर अनि मैले भाँडा भैलो गर्छु अनि थाहा हुन्छ रियल दिस इज रियल बेबी मैले के गरेँ भन्नु कुरा त निकाल्नु अब म जङ्गिएँ ल भन्नु मैले के गरेँ भाँड भैलो गर्ने खाले त्यस्तो त्यस्तो के गरेँ मैले ल भन्नु क्या झ्याउला आउँछ जतिखेर बोलेछ गताउनु पर्दैन किन लाइभमा जाने के को लागि चुप्प लाएर लाटोले केरा हेरे चाहिँ टुवा पर हेर्न जाने अहिले बोल्ने पनि एउटा तरिका हुन्छ नि त बुढी बोल्ने पनि तरिका हुन्छ मान्छे हुनुहुन्छ साथीहरू हुन्छ आज म लाइभ गएकै थिएँ दिस इज फल आज मैले लाइभमा आज मैले आफ्नो लाइभ खोलेको थिएन मलाई थाहा छैन तर मैले तिमीलाई गफ गरेको देखेको थिएँ म आई अलवेज वाचिङ यु बेबी आई अलवेज तिमी सोच्ला तिमीले मैले तिमीलाई केयर गर्दैन यताउता भन्ला तर माई थर आइज इज अलवेज वाचिङ यु बेबी भनिन्छ यहाँ केटीहरूलाई हेर्नु साथीहरू माया गर्ने हो छोड्ने हो छाडा छोड्ने हो म अझै भन्न चाहन्छु छाडा छोड्ने हो तर नजरमा चाहिँ हुनुपर्छ क्या कहाँ के गरेछ लाए जस्तो छ मान्छेलाई यति खाएर लाउने भयो त भइहाल्थ्यो नि भन्ने कुरो त भन्नु पऱ्यो नि होइन यहाँ सब कन्फे के भन्छ इङ्ग्लिसमा सब यहाँ उस भन्न त पऱ्यो नि जोक अपार्ट भन्नसम्म भनेर जोक दिस इज रियल बेबी मैले केही नराम्रो भनेको छु त अनि फेरि म के मस्किँदै बोलेको थिएँ त्यहाँ मस्किँदै बोलेको थिएनौ बोलिरहेको थियौ मैले त्यहाँ हेरेँ मैले त्यो कुरा के अरे सुनेँ अनि मैले फेरि वेलकम लाटु भनेर पनि वेलकम पनि गरेको थिएँ भो म त एकचोटि हेरेँ त्यसपछि निक्लिहालेँ नि त अनि फेरि निक्लिनु भएको थिएन धेरै बेरसम्म त्यही बसिराख्नु भएको थियो कुनमा धेरै बेरसम्म अनि ठिकै छ हेर बेबी यो भनेको यहाँ के अरे तिमी त्यस्तो रिसाएर रिसाउने कुरा होइन त्यो रियल कुरा हो क्या तिमी बोल हाँस खेल साथीभाइहरूसँग बोल्दा नो म्याटर त्यो भाइसँग बोल्दाखेरि कोसँग उता वाट्सएपसँग कोसँग त्यस्तो मस्किँदै बोल्ने अनि बुढी कोसँग बोलिरहेछ अनि सोद्धा त के भयो त नि कोसँग मस्किँदै बोलेको भनि चाहिँ को हो त्यो मान्छे त्यस्तरी बोलिरहेछ भन्न सकिन्छ नि त कोसँग त्यस्तो मस्किँदै अनि के मस्किँदै बोलेपछि के कोसँग रुँदै रुँदै के अरे रुँदै मस्किँदै को बोलेको थियो र तिमी त बोलेथ्यौ मलाई अहिले यो सबै भात हजुरको टाउको माथि खुवाइदिन्छु कसम कन्ट्रोल गर के बुढी कन्ट्रोल गर मस्किँदै भने पनि जे गर्दै भयो नि नर्मली बोलेको थियो त बोलेको थियो नि त बोलेको त के भयो त बोलेर त्यसो टिकटक एकाउन्टै डिलिट गरे भइगयो नि त अनि फेरि अनि किन तिमी गरम भयो भनेको मैले त जस्ट तिमीलाई नर्मली भनेको त हो नि त्यसमा त्यो भने भयो मलाई त्यस्तो केही नराम्रो भने जस्तो त लाग्दैन होइन तर बुढी चाहिँ रिसाए जस्तो मलाई अनुभव भइरहेको छ तिमी नरिसाऊ नानु तिमी नरिसाऊ हाँस्न बोल्न नबोल्नु झौलाएर आउँछ मलाई हात लिएर है साथीभाइहरू मैले अब धेरै अब यहाँ मेरो बुढीलाई भन्यो भने अब बुढीले मलाई यो थाल उठाएर हान्थेँ कि उस गरेर हान्थेँ होइन ल ठिकै छ यो कुरालाई टपिक चेन्ज गरौँ होइन अब अर्को कुरा गरौँ मेरो बुढी अब रुन थाल्यो अब हेर केटा हो रुन थाल्यो ऊ हेर त आँसु झारेर मैले त्यस्तो के भनेँ ल आँसु झारेर हेलो नानु आँसु झारेर त्यो मासुको उस नानु हराउ न अच्छा लु रुन पनि त्यसमा त्यस्तो कुरा के चाहिँ छ र हो भनेको हो बुढी नरो नानो ल हेर त सिगार आँसु त छ त सिगार पनि छ या बिचरीको ल बुढाले त्यस्तो सिरियस रूपले भन्ने भए त सिरियस रूपले लिन्थ्यो नि त यस्तो कुराहरू त नर्मल लिइराखेको छ ल ठिकै छ नि त ल बुढी ठिकै छ नि त अच्छा रोइ यार अब के गर्ने केटा हो फकाउनु पऱ्यो यार नरो नानु नरो ल यति भात खाऊ नि त नरो ल ल ल ल नरो नरो नरो
हौ नरौ यस्तरी मान्छेले हेरिरहेछन् तिमीले भिडियो बनाएर तिमी रोयो भने त फेरि राम्रो हुन्न नि त होइन के हो भनेको के हात खुट्टा कमाएर अब ज्वरो आउँछ बुढीलाई स्योर हो ज्वरो आउँछ अब आयो ज्वरो अब जो तातो हुन सुरु गरिसक्यो जान अब ल यो ठिकै छ आजको लागि आज यति नै भिडियो गर्न पर्ला जस्तो छ हेर मैले साँच्चै कुरा भन्छु जहिले पनि यो केटीको जहिले पनि मैले भन्छु कि जहिले पनि मैले ऊ बिन्दास तरिकाले फ्रिली गफसफ गर्ने साथीभाइहरूसँग हिन्डुल गर्ने यताउता गर्ने मैले केही नि भन्दैन भरे लास्टमा एकचोटि मैले यस्तो किन भनेर सोधेँ भने जहिले पनि मलाई क्वेसन हो क्या जहिले पनि म माथि त तपाईँले मलाई यस्तो भन्नुभयो त्यस्तो गर्नुभयो मेरो गुको गरेँ आफू सुतिने नि आफू हुनु नि छुट्याएर आउँछ त्यस्तो कुन चाहिँ केटाले सहन्छ छुट्याएर आउँछ झन् त मैले सहेर बस्छु भन न तिम्रो गफसप गरेको यताउता गरेको त्यो भाइलाई हेर्दैनौ त्यो अस्ति भर्खर त्यहाँ रुम चेन्ज गरेर आएको भाइलाई आफ्नो बुढीको नम्बर जिम हलमा जाँदाखेरि पनि के रियल कुरा के जिम हलमा जाँदाखेरि त्यो जिमको कोचले त्यहाँ इन्ट्री गर्नु हुँदाखेरि नम्बर बुढीको हाल्नु पऱ्यो नि त अनि केटी जिम जाने भएपछि त केटाको जिम त्यो आफ्नो नम्बर हाल्छ कि प्राउड गर के प्राउड गर बुढी प्राउड गर तिमीले त बुढालाई प्राउड गर के यस्तो कुरामा त प्राउड गर के बुढी यस्तो कुरामा त प्राउड गर अबि गइजाओस् मलाई मतलब छैन झ्याउलाएर आउँछु जहिले पनि अब खानै नखाइदिएँ म फकाएर लिएर आउँछु अब एकछिन रुक्ने वेट है 1 मिनट फकाएर लिएर आउँछु कि फकाएर रिस उठेर आउँछ गएको के अरे बोलाउन आउँदैन टोइलेटमा गएर रुँदै बसिरहेको छ रिस उठेर आउँछ यस्तै हो क्या अब कि त गफ गर्नै भएन गफ गरेपछि उसलाई म त खान्छु है गल्ती भयो नि मलाई केही नभन्नु मलाई त्यस्तो पेट भरेर जान्छु फकाउनु एकचोटि गएको फकाउनु टोइलेटमा बसेर रोइराखेको छ जहिलेसम्म आँसु सिद्धिन्न तहिलेसम्म त्यस्तै हो क्या अब यो भिडियोमा त बुढी आउनु है डिनर चाहिँ खानुपर्छ है यो भिडियोको यो च्यानलको बोल पनि डिनर हो नि त डिनर टु नाइट डिनर त कम्प्लिट गर्नु पर्यो एकजनाले त कम्प्लिट गर्नु पर्यो अब दुईजनाले छोड्यो भने त फेरि भिडियो आदिमै जाला म त छोड्दैन